हेलो स्टुडेन्ट्स, आजको क्लासमा हामी डिस्कसन गर्छौं रिअरेन्जमेन्ट रियाक्सनको अर्को इन्ट्रेस्टिङ मेकानिजम जसलाई हामीले भन्छौं पिनाकोल पिनाकोलोन रिअरेन्जमेन्ट रियाक्सन। यसमा हाम्रो कसरी रिअरेन्जमेन्ट हुन्छ, आज हामीले यसको बेसिक कन्सेप्ट्स देखि लिएर हामीले यसको एडभान्स कन्सेप्ट हामी पढ्न गइरहेछौं, जसमा हामीले के पढ्छौं भने पिनाकोल भनेको के हो त्यो कुरालाई हामीले बुझ्न कोसिस गर्छौं फर्स्टमा, र पिनाकोलोन कसरी फर्मेसन हुन्छ त्यो कुरालाई पनि हामीले आज एकदमै राम्रोसँग डिस्कसन गर्छौं। र यसमा रिभर्सिबल प्रोटोनेसन कसरी हुन्छ, एसिड क्याटालाइज रियाक्सन कसरी अगाडि बढ्छ, र यसमा हाम्रो के हुन्छ भने नन क्लासिकल कार्बोकेटाइन अथवा नन क्लासिकल कार्बोनियम आयन जुन छ ब्रिज इन्टरमिडिएट कसरी फर्मेसन हुन्छ भन्ने कुरालाई पनि आज हामी एकदमै राम्रोसँग डिटेलमा डिस्कसन गर्छौं। यदि तपाईले लास्टको भिडियोजहरुमा केही बुझ्नु भएको छैन भने कमेन्टमा लेख्न चाहिँ नबिर्सिनुस् है। कमेन्टमा लेख्नुस्, कमेन्टमा लेखेर भन्नुस् सर मैले बुझेको छैन भनेर कमेन्टमा लेख्नुस्, या त मसँग फोन गरेर सिधै मसँग पर्सनली कन्ट्याक्टमा आउन सक्नुहुन्छ है। पर्सनली कन्ट्याक्टमा आएर मसँग क्वेशन एन्सर डिस्कसन गर्न सक्नुहुन्छ। त्यसको लागि हिचकिचाउने काम चाहिँ नगर्नु होला। ओके, आज हामी सिधै यसको टपिकमा जाम। टपिक रहेको छ हाम्रो आजको पिनाकोल पिनाकोलोन रिअरेन्जमेन्ट रियाक्सन। ओके, व्हाट इज पिनाकोल पिनाकोलोन रिअरेन्जमेन्ट रियाक्सन? तपाईहरु बीएससी को स्टुडेन्ट हुनुहुन्छ भने यो एकदमै इम्पोर्टेन्ट क्वेशन है। तपाईहरु केमिस्ट्रीको स्टुडेन्ट हो भने चाहिँ यो इम्पोर्टेन्ट क्वेशन हो, यो चाहिँ एक्जामिनेसन भ्यूको लागि। पिनाकोल भनेको के हो भने यदि कुनै पनि कम्पाउन्डमा डायोल्स, दैट मीन्स दुईटा ओएच ग्रुप सँगै जोडिएर आइराछ भने त्यसलाई हामीले के भन्छौं भने दुईटा ओएच ग्रुप हाम्रो के छ भने सँगै जोडिन आइराछ भने त्यसलाई हामीले के भन्छौं 1,2 डायोल। 1,2 पोजिसनमा ओएच ग्रुप छ भने यसलाई हामीले के भन्छौं डायोल भन्छौं। ओके, त्यसपछि सिम्पलर के छ भने सबसे सिम्पल मेम्बर के छ भने Me2CO8, यसलाई हामीले के भन्छौं भने सबसे सिम्पल ग्रुप यसलाई हामीले भन्न सक्छौं पिनाकोलको। त्यसपछि यदि हामीले यसलाई कन्सन्ट्रेट H2SO4 है, मोडरेटली कन्सन्ट्रेट, मोडरेटली भनेको के हो एकदमै कन्सन्ट्रेट हुनु भएन हाम्रो है, डाइल्युट अथवा मोडरेटली कन्सन्ट्रेट हामीले H2SO4 मा राख्यो भने रियाक्ट गरायो भने रिअरेन्जमेन्ट रियाक्सन सुरु हुन्छ। यसमा हेर्नुस् त, रिअरेन्जमेन्ट रियाक्सन स्टार्ट्स, रिअरेन्जमेन्ट रियाक्सन टेक्स प्लेस लिड्स टु द फर्मेसन अफ पिनाकोलोन, जसले गर्दाखेरि यसमा के फर्मेसन हुन्छ भने पिनाकोलोन को फर्मेसन हुन्छ। ओके, एसिडले के प्रोभाइड गर्छ भने H+ को प्रोभाइड गर्छ। त्यसैले हामीले यसमा H2SO4 लेख्दैनौं भने पनि हामीले बुझ्नु पर्छ कि यसमा एसिड कहाँबाट आइराछ भनेर। ठीक छ। ओके, त्यसपछि एसिड क्याटालाइज रिअरेन्जमेन्ट रियाक्सन, एसिड क्याटालाइज रिअरेन्जमेन्ट रियाक्सन, रिअरेन्जमेन्ट अफ 1,2 डायोल टु अक्सो कम्पाउन्ड। यसमा के हुन्छ भने एसिड क्याटालाइज रिअरेन्जमेन्ट अफ 1,2 डायोल, यसको के हुन्छ भने एसिड क्याटालाइज प्रोसेस सुरु हुन्छ र यसमा के हुन्छ भने अक्सो कम्पाउन्ड के हुन्छ भने फर्मेसन हुन्छ। अब यसमा अर्को कन्सेप्ट के छ भने यसमा रिभर्सिबल प्रोटोनेसन पनि भइरा हुन्छ, र अर्को के छ भने यसमा फर्मेसन अफ नन क्लासिकल कार्बोनियम आयन पनि बन्छ अथवा नन क्लासिकल कार्बोकेटाइन फर्मेसन हुन्छ यसमा, जसलाई हामीले के भन्छौं भने अर्को वर्ड्समा ब्रिज इन्टरमिडिएट भन्छौं, जसबाट के हुन्छ भने हाम्रो एउटा अर्को इन्टरमिडिएट अथवा अर्को कार्बोकेटाइन फर्मेसन हुन्छ यसबाट। ठीक छ, यही कुरालाई हामी यसमा हेर्छौं। पिनाकोलमा ओएच ग्रुप हुन्छ भने पिनाकोलोनमा के हुन्छ भने डबल बोन्ड O हुन्छ, या त यसलाई हामीले के भन्न सक्छौं कीटोनिक ग्रुप पनि भन्न सक्छौं हामीले। यसलाई हामीले अल्कोहोलिक ग्रुप भन्छौं भने यसलाई कीटोनिक ग्रुप पनि भन्छौं हामीले। यही नै हाम्रो पिनाकोलको डिस्क्रिप्सन एक्जामिनेसन भ्यूको लागि तपाईहरुले लेख्दाखेरि तपाईहरुले यही लेख्नुहुन्छ, यही लेखेर तपाईले एक्जाममा फुल मार्क्स पाउनुहुन्छ। ओके, ल यसमा एक्जाम्पल हेरौँ त CH3C, यो CH3 छ, OH ग्रुप यसरी हाम्रो छ। यसमा हामीले H+ युज गर्यो भने H+ युज गर्दाखेरि यो पार्टको वाटर निस्केर जान्छ। त्यसपछि हाम्रो के हुन्छ भने यो CH3 जुन छ, हेर्नुस् त ख्याल गर्नुस्, एक्चुअली यो CH3 यता आएर बस्दिन्छ, यता आएर बसेर त्यसपछि यो बोन्ड गएर यता शिफ्ट हुन्छ र यो हाइड्रोजन निस्केर वाटरमा जान्छ। एन्ड फाइनली हाम्रो के हुन्छ भने डबल बोन्ड अक्सिजन यहाँ चाहिँ आउँछ यसको चाहिँ। ओके, यो कुरा बुझ्नुभयो। त्यसपछि यसको मेकानिजम छ, त्यसपछि यसको मेकानिजम हामी एप्लिकेसन पछि पढ्छौं। ओके, एप्लिकेसनमा के छ भने राम्रोसँग बुझ्नुस्, एप्लिकेसन कुनै बेला सोधिरा हुन्छ। यो एप्लिकेसनलाई तपाईहरुले यसरी बुझ्न सक्नुहुन्छ, सिन्थेसिस अफ कार्बोनाइल कम्पाउन्ड फ्रम अल्किन्स। ठीक छ, अल्किनबाट हामीले यसलाई के गर्न सकिन्छ भने सिन्थेसिस गर्न सकिन्छ कार्बोनाइल कम्पाउन्ड्सलाई। जस्तै अल्डिहाइड र कीटोनलाई हामी के गर्न सक्छौं भने अल्किनबाट फर्मेसन गर्न सक्छौं हामीले यसलाई।
Okay, spirines and their derivatives can also be prepared by this reaction. Spirines जुन हाम्रो एउटा कम्पाउन्ड हो त्यसबाट र त्यसको डेरिभेटिभ्सलाई के हुन्छ भने हामीले यो रियाक्सनबाट हामीले प्रिपेयर गर्न सक्छौं. Okay, methyl isopropyl ketone is also prepared. Methyl isopropyl ketone is easily prepared from 2,3-dichloro to methyl butene by this rearrangement reaction. यो प्रोसेसबाट के हुन्छ भने हाम्रो methyl isopropyl ketone easily prepared गर्न सकिन्छ. easily prepared. Okay, ख्याल गर्नुस् यसमा यो हामीले पेनाकोलोनको हामीले बेसिक कन्सेप्ट्स र हामीले के पढ्यौ भने एप्लिकेसन पढ्यौ. ओके, अझै यसको फुल डिटेल पढ्न चाहनुहुन्छ भने नेटमा त्यति अवेलेबल छैन, तर पर्टिकुलरली तपाईले सर्च गर्नुभयो भने सिन्थेसिस अफ कार्बोनाइल कम्पाउन्ड फ्रम अल्किन भनेर सर्च गर्नुभयो भने यो तपाईको गुगलमा देखाइदिन सक्छ. त्यहाँबाट तपाईहरुले यसको स्ट्रक्चर पनि हेर्न सक्नुहुन्छ. तर स्ट्रक्चर एक्जामिनेसन भ्यूको लागि त्यति इम्पोर्टेन्ट हुँदैन है. यदि अझै चाहिएको छ भने तपाईहरुले कमेन्टमा लेख्नुस्. सर मलाई यो यसको एक्जाम्पल लेखिदिनुस् भनेर भन्नुभयो भने म त्यसलाई तपाईलाई लेखेर पठाइदिन्छु कुनै मिडियमबाट. ओके, ल अब चाहिँ हामी के जाम भने पिनाकोलोन रिअरेन्जमेन्ट रियाक्सनको मेकानिजमलाई स्टार्ट गरौँ. हामी मेकानिजम एकदमै इन्ट्रेस्टिङ छ, सजिलो पनि छ यसमा है, सजिलो छ. त्यसैले तपाईहरु कतै नजानुस्. यसमा तपाईहरुले पेन र कपी लिनु भएको छैन भने यसलाई पहिला स्क्रिनशट गर्नुस्. स्क्रिनशट गरेर त्यसपछि पेन र कपी मेकानिजमको लागि स्टार्ट गर्नुस् है. पेन र कपी लिएर आउनुस्. त तपाईहरुले पेन र कपी लिनु भएको छैन भने ओके. ल अब हामी जान्छौं यसको मेकानिजममा. मेकानिजम इम्पोर्टेन्ट छ, सजिलो छ, बुझ्ने छ. त्यसैले यसमा कन्फ्युज नहुनु होला. मेकानिजम अलिकति लामो भएपछि यसलाई डराउने काम चाहिँ नगर्नु होला है. ल ओके, अब हामी जाम यसको मेकानिजममा. मेकानिजममा हामी जान्छौं. मेकानिजममा हाम्रो के छ भने फर्स्ट अफ अल हामीले यसलाई पिनाकोलको एउटा स्ट्रक्चर लेख्छौं. कार्बन दुईटा लेख्छु मैले यसमा, ठीक छ. त्यसपछि मैले आर ग्रुपलाई लेख्छु. आर को मिनिङ तपाईहरुलाई थाहा छ. आर हामीले CH3 लेख्न सक्छौं, C2H5 OH जे पनि लेख्न सक्छौं हामीले. यसमा हाम्रो के छ OH ग्रुप जोडिया छ यसमा. यसलाई हामीले के भन्छौं भने पिनाकोल भन्छौं. ओके, यसमा के हुन्छ भने हाम्रो रिभर्सिबल रियाक्सन प्रोसिड हुन्छ. रिभर्सिबल रियाक्सन ओके. रिभर्सिबल रियाक्सन भइसकेपछि यसमा के आउँछ भने H प्लस आउँछ. यसमा H प्लस आइसकेपछि हाम्रो फर्दरली के आउँछ भने कुनमा चेन्ज आउँछ त त्यो कुरालाई ख्याल गर्नुस् एकचोटी. हाम्रो के छ भने कार्बन आर यु आर ग्रुपमा चेन्ज आउने ठाउँ त छँदै छैन हाम्रो है. आर ग्रुपमा चेन्ज आउने त छँदै छैन. त्यसपछि हाम्रो चेन्ज आउने भनेको कसमा हो भने यो ग्रुपमा के हुन्छ भने OH2. यसरी हाम्रो के हुन्छ भने चेन्ज आइदिन्छ यसमा. हेर्नुस् त OH2 प्लस, ठीक छ. यो हाइड्रोजन आएर के भयो भने यसमा यसरी लेख्न सकिन्छ. यसलाई योसँग लोन पेयर अफ इलेक्ट्रोन छ. यसले के गर्छ भने प्रोटोनलाई गएर स्ट्याक गरिदिन्छ, आफ्नोतिर तान्छ र फाइनली यसले के गर्छ भने यसबाट वाटर निस्किन्छ. ओके, यहाँसम्म क्लियर हुनुहुन्छ है. यहाँसम्म क्लियर हुनुहुन्छ भने त्यसपछि अर्को रियाक्सन पनि हाम्रो के हुन्छ भने रिभर्सिबल हुन्छ. र यसमा हाम्रो के निस्किन्छ भने यसमा हाम्रो निस्किन्छ वाटर निस्किन्छ. हाम्रो वाटर कुन साइडबाट निस्किन्छ यसमा हेर्नुस् त H2O. यो हाम्रो वाटर निस्कियो तर प्लस चार्ज छँदैछ है. ख्याल गर्नुस् है. एक्जामिनेसन भ्यूको लागि इम्पोर्टेन्ट भनेको यही हो कि प्लस चार्ज वाटर निस्कि सँगसँगै प्लस चार्ज पनि हराउँदैन. त्यसमा प्लस चार्ज बसेकै हुन्छ कार्बनमा. त्यसैले हामीले अर्को स्टेपमा हेरौँ त. एज इट इज RCOH. त्यसपछि हाम्रो यसमा के आउँछ भने प्लस चार्ज फर्मेसन भयो. यसलाई हामीले के भन्छौँ भने कार्बोकेटाइन भन्छौँ यसलाई हामीले, ठीक छ. अबको अर्को स्टेपमा हाम्रो के हुन्छ भने हेर्नुस् त. अबको अर्को स्टेपमा हाम्रो के हुन्छ भने ब्रिज इन्टरमिडिएटको फर्मेसन हुन्छ. कसरी फर्मेसन हुन्छ त्यो कुरालाई पनि ख्याल गरौँ एकचोटी. हाम्रो यसमा के हुन्छ भने अब चाहिँ हाम्रो शिफ्ट हुन थाल्छ कि यसमा यो अल्काली ग्रुप छ नि. अल्काली ग्रुप हाम्रो शिफ्ट भएर अर्को पोजिसनमा जान खोज्छ र अर्को पोजिसनमा गइसकेपछि यसले के गर्छ भने एउटा स्टेबल कार्बोकेटाइनको फर्मेसन गर्छ. यसो कार्बोनियम आयनको फर्मेसन गर्छ है. अब हेर्नुस् त एकचोटी RC हाम्रो अलरेडी छ. त्यसपछि हामीले यसमा C लेख्यौं. त्यसपछि हामीले के गर्यो भने यसमा हामीले R पनि लेख्यौं. हामीले यसरी हेर्नुस् त एकचोटी R यसरी लेख्यौं. त्यसपछि हामीले यसमा OH ग्रुप हामीसँग अलरेडी छ.
त्यसपछि हाम्रो प्लस चार्जको कुन साइडमा छ त्यो कुरालाई हामीले यसले मेन्सन गरेनौं। यसमा मैले r लाई तल लेखिदिएँ, ठीक छ, r लाई तल लेखेँ। त्यसपछि मैले के गर्दै भने यसमा यो r लाई मैले शिफ्ट गराउन खोजेँ, ठीक छ। r लाई मैले के गरेँ भने बीचमा राखेँ। हेर्नुस् है, यो r जुन छ यसलाई मैले बीचमा राखेर यसलाई यसरी मैले के गरेँ भने पार्शियली बोन्ड फर्मेसन गराइदिएँ। पार्शियल बोन्ड फर्मेसन गरिसकेपछि हाम्रो के भयो भने यसलाई हामीले ब्रिज इन्टरमिडिएट भन्न सक्छौं। हामीले यसमा के चार्ज आउँछ, डेल्टा प्लस एन्ड डेल्टा प्लस, ठीक छ। डेल्टा प्लस चार्ज आउँछ, यसलाई हामीले के भन्छौं, ब्रिज इन्टरमिडिएट, ठीक छ। यसलाई हामीले भन्छौं ब्रिज इन्टरमिडिएट भन्छौं हामीले, ठीक छ, ब्रिज इन्टरमिडिएट भन्छौं हामीले यसलाई। अब यो पछिको स्टेप हाम्रो के छ भने यो आर ग्रुप यो साइडतिर आउन खोजिरहेछ कि यो साइडतिर आउन खोजिरहेछ। त्यसैले हामीले यसलाई के गर्छौं, पहिला जुन ग्रुप्सहरु एज इट इज छ त्यसलाई हामीले लेख्छौं। पहिला हेर्नुस् त, यसमा हामीले के गर्छौं भने यसलाई यसरी यता यो साइडमा लेखिदिनुस्, किनकि धेरै लङ पनि छैन यसमा, हैन। त्यसैले यसलाई कन्फ्युजन नहुनुस्। यसलाई मैले यतापट्टि लेखेँ। यसमा लेख्दाखेरि मैले के गरेँ भने हेर्नुस् त, आर सी आर OH अलरेडी छ हामीसँग OH। त्यसपछि योसँग R ग्रुप हामीसँग अलरेडी छ र त्यसपछि हाम्रो यो पोजिसनमा के आउँछ भने अर्को R ग्रुप जोडिन आउँछ र हाम्रो अर्को कार्बोकेटाइन के फर्मेसन भयो, यो साइडको हाम्रो के भयो, कार्बोकेटाइन फर्मेसन भयो। भनेको यो प्लस चार्ज उता जानको लागि हाम्रो मिथाइल के हुन्छ भने R ग्रुप के हुन्छ, शिफ्ट हुन पर्छ हाम्रो, है। यसमा हामीले के गर्यो भने R को शिफ्ट गर्यो, R शिफ्ट। यदि R मिथाइल ग्रुप भएको भए हामीले के गर्थ्यौं, if R is equals to CH3 then यसमा हामीले के गर्थ्यौं, मिथाइल शिफ्ट। मिथाइल शिफ्ट सँगसँगै हामीले के गर्यो भने हामीले यसमा के गर्यो भने मिथाइल शिफ्ट सँगसँगै हामीले प्लस चार्ज पनि शिफ्ट गर्यो र प्लस चार्जको शिफ्ट गर्दाखेरि हामीले के गर्यो भने अब त्यसपछि हामीले यसमा के गर्छौं, हेर्नुस् त एकचोटी राम्रोसँग, है। अब हामीले यसमा प्लस चार्जलाई शिफ्ट गर्छौं हामीले फेरि। हेर्नुस् त यसरी, यो हाम्रो के भयो, हाम्रो यसमा नर्मल रियाक्सन छ, जे छ त्यही लेख्छु मैले। यसमा केही पनि लेख्दिन अरु डिफरेन्ट। R सधैँ छ हाम्रो, कार्बन छ हामीसँग, कार्बनसँग त्यसपछि R ग्रुप हाम्रो सधैँ छ। त्यसपछि मैले के गरेँ भने कार्बनसँग जुन डबल बोन्ड फर्मेसन गराइदिएँ मैले यसमा मैले के गर्दिएँ भने डबल बोन्ड अक्सिजन फर्मेसन गर्दिएँ। त्यसपछि अक्सिजनसँग प्लस चार्ज राखिदिएँ र हाम्रो हाइड्रोजन एज इट इज नै छ यसमा, ठीक छ। त्यसपछिको अर्को स्टेपमा हाम्रो के बन्छ भने सबै कुरा एज इट इज नै हुन्छ यसमा। हेर्नुस् त, त्यसपछि हाम्रो यसमा के फर्मेसन हुन्छ भने किटोनको फर्मेसन हुन्छ। यसमा हाम्रो के हुन्छ भने प्रोटोनलाई के गर्दियौ भने हामीले यसमा डिप्रोटोनेसन गर्दियौ। ख्याल गर्नुस् त यसमा, हेर्नुस् त, RC डबल बोन्ड O। यसरी हामीले के गर्दियौ भने यसमा डिप्रोटोनेसन गर्दियौ, अथवा यसमा हामीले के गर्दियौ भने H+ लाई बाहिर निकाल्दियौ हामीले यसमा, ठीक छ। हाम्रो पिनाकोल रिअरेन्जमेन्ट रियाक्सन हाम्रो यति नै हो, ठीक छ। यसलाई फेरि एकचोटि म भनिदिन्छु। यसमा हेर्नुस् त, दुईटा OH ग्रुपमा हाम्रो हाइड्रोजन यसमा राख्यौं, हाइड्रोजन प्रोटोनेसन गर्यो। प्रोटोनेसन गर्दाखेरि हामीले के भयो भने OH ग्रुपसँग जोडिन आयो हाम्रो यो, र यहाँबाट हाम्रो वाटर निस्किने चान्स भयो। त्यसपछि हामीले के भयो, प्लस चार्ज डेभलप भयो। प्लस चार्ज पछि हामीले के गर्यो भने यो मिथाइल ग्रुपलाई यहाँ शिफ्ट गर्यो। किन शिफ्ट गर्यो भने कार्बोकेटाइनलाई स्टेबल फर्मेसन गर्नको लागि हामीले शिफ्ट गर्यो, जसमा हाम्रो इन्टरमिडिएट एउटा फर्मेसन भयो। यो कार्बोकेटाइन बन्नु भन्दा पहिला पनि हाम्रो एउटा इन्टरमिडिएट बन्यो, जसलाई हामीले के भन्यो भने ब्रिज इन्टरमिडिएट भन्यो। यहाँ एउटा इन्टरमिडिएटको फर्मेसन भयो हाम्रो। देन आफ्टर हामीले के गर्यो भने यो प्लस चार्ज हुन्छ, त्यो प्लस चार्जलाई हामीले के गर्यो भने शिफ्ट गर्दियौ, अक्सिजनमा शिफ्ट गर्दियौ। अक्सिजनमा प्लस चार्ज शिफ्ट गर्दाखेरि हाम्रो के हुन्छ भने यो कार्बनसँग डबल बोन्ड यसरी जोडिन आउँछ र हामीले यसमा डिप्रोटोनेसन गर्दियौ, प्रोटोनलाई निकाल्दियौ। प्रोटोनलाई निकाल्दाखेरि हाम्रो प्लस चार्ज पनि के हुन्छ भने रिमुभ हुन्छ। रिमुभ हुँदाखेरि हाम्रो के हुन्छ, फाइनली हामीले के हुन्छ, पिनाकोलोनको फर्मेसन गर्छौं हामीले, ठीक छ। यही नै हाम्रो पिनाकोल रिअरेन्जमेन्ट रियाक्सन। तपाईहरुको एक्जामिनेसन भ्यूको लागि इम्पोर्टेन्ट क्वेशन हो यो एउटा चाहिँ, ओके। मस्ट वान्टेड क्वेशन मार्केटको लागि, है, एक्जामिनेसनको लागि, बीएससी को लागि एकदम इम्पोर्टेन्ट क्वेशन हो यो, एमएससी को लागि पनि इम्पोर्टेन्ट नै क्वेशन हो यो, ओके।
ल यहाँसम्म यदि केही बुझ्नु भएको छैन भने मलाई कमेन्टमा लेख्नुहोस् सर मैले बुझिनँ भनेर कमेन्टमा लेख्नुहोस्। यदि यहाँसम्म बुझ्नु भएको छ भने मलाई कमेन्टमा लेख्नुहोस् सर मैले बुझेँ भनेर कमेन्टमा लेख्नुहोस्। यदि यो भिडियो अझै पनि राम्रो लाग्छ भने यो भिडियोलाई सेयर गरिदिनुहोस् आफ्नो साथीहरूसँग, ताकि उहाँहरूले पनि यो भिडियो हेरेर केही सिक्ने मौका पाउनु उहाँहरूले। ओके, यदि मसँग पर्सनली कन्ट्याक्टमा आउन चाहनुहुन्छ भने मैले आफ्नो फोन नम्बर, फेसबुकको लिङ्क, आफ्नो टेलिग्रामको लिङ्क, हरेकको लिङ्क मैले प्रोभाइड गरिदिएको छु। डिस्क्रिप्सनमा गएर एकचोटि चेक गर्नु होला है। यदि अझै धेरै भिडियो हेर्न चाहनुहुन्छ भने च्यानलमा च्यानलको भित्र गएर तपाईँहरूले डिफ्रेन्ट भिडियोजहरू हेर्न सक्नुहुन्छ केमिस्ट्री रिलेटेड। हामी पछि केमिस्ट्री रिलेटेड भिडियो त हामीसँग छँदैछ। रियाक्सन मेकानिजमको, स्पेसली रियाक्सन मेकानिजमको बारेमा तपाईँ बुझ्न चाहनुहुन्छ भने अल केमिस्ट्रीमा गएर तपाईँहरूले के गर्न सक्नुहुन्छ भने यसमा बुझ्न सक्नुहुन्छ तपाईँले। ओके, ल मलाई पर्सनली कन्ट्याक्टमा गर्दाखेरि तपाईँहरूले हिचकिचाउने काम चाहिँ नगर्नु होला। ओके, ल आजको लागि यति गर्छु, म यति गर्छौँ। नेक्स्ट क्लासमा नेक्स्ट मेकानिजम सहित म फेरि आउनेछु। Thank you very much and stay safe.